आज म तपाईँहरूलाई बिएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसन साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईँहरूलाई चाहिँ यो नोट सेयर गर्न गइरहेको छु। र आजको टपिक चाहिँ रहेको छ मनोविज्ञानको प्रकृति, नेचर अफ साइकोलोजी। यो टपिकसँग सम्बन्धित मेन मेन पोइन्टहरू, याद गर्नुपर्ने पोइन्टहरू मैले आज तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु। तपाईँले चाहिँ यसलाई नोट गरेर याद गर्नुहोस्। प्रत्येक मैले पोइन्ट पोइन्टमा चाहिँ नोट गरेको छु ताकि तपाईँहरूलाई पनि प्रत्येक पोइन्टहरू चाहिँ याद गर्नको निम्ति सजिलो होस् भनेर नोट गरेको छु। तपाईँले यसलाई नोट गरेर याद गर्न सक्नुहुन्छ। र यो मनोविज्ञानको प्रकृति, नेचर अफ साइकोलोजी, मनोविज्ञान चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यसमा रहेको छ। मनोविज्ञानको प्रकृति, मनोविज्ञान दर्शनबाट उत्पत्ति भएको र विज्ञानका रूपमा विकसित भएको एक स्वतन्त्र विधा हो। वैज्ञानिक आधारमा मनोविज्ञानको विस्तार र विकास भएको छ। प्राणीहरूका मस्तिष्कको विभिन्न क्षेत्रहरूबाट हुने कुनै पनि व्यवहारहरूको अध्ययन, विश्लेषण, निष्कर्ष मनोविज्ञानले मनोवैज्ञानिक तथ्यहरू, प्रमाणहरू र पद्धतिका आधारमा गर्ने हुनाले मनोविज्ञानको प्रकृति वैज्ञानिक छ। मनोविज्ञानले नयाँ तथ्यहरू पत्ता लगाउने र नयाँ सिद्धान्तहरू प्रतिपादन गर्ने गर्दछ। मनोविज्ञानमा प्रत्येक व्यवहारहरूको आफ्नै कारण र विकासका आधारहरू हुन्छन्। मनोविज्ञानले सत्यको खोजीमा जोड दिई व्यवहारका तथ्यहरूको अध्ययन र तिनलाई प्रभावित पार्ने नियमहरूको व्याख्या गर्दछ। मनोविज्ञानले वैज्ञानिक अवधारणा र व्यवस्थित खोज विधिको प्रयोग गर्दछ। मनोविज्ञानको आफ्नै शुद्ध र प्रयोगात्मक पक्षहरू हुन्छन्। मनोविज्ञानले सुनेको, रूढिवादी र अन्धविश्वासी कुरामा विश्वास गर्दैन। मनोविज्ञानले आफ्ना प्राप्तिहरूलाई सामान्यकरण गर्दछ र तिनको प्रयोगद्वारा व्यवहारमा परिवर्तन गराउँछ। मनोविज्ञानद्वारा ठिक व्यवहारको व्याख्या र परिमाण निर्धारण गर्ने गरिन्छ। यो चाहिँ यति नै रहेको छ मनोविज्ञानको प्रकृति, नेचर अफ साइकोलोजी। मनोविज्ञान चाहिँ कस्तो हुन्छ, मनोविज्ञान कस्तो हुन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ रहेको छ। यो कुराहरू चाहिँ मनोविज्ञानको प्रकृति रहेको छ। तपाईँले चाहिँ यो पनि तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। एकदम महत्त्वपूर्ण टपिकहरू चाहिँ रहेको छ। प्रत्येक मैले मेन मेन टपिकहरूमा व्याख्या विस्तार नगरिकन जुन चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने चाहिँ मेन मेन पोइन्टहरू यसमा चाहिँ नोट गरेको छु। तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ र यसलाई तपाईँले चाहिँ याद गर्नुहोस्। र तपाईँले चाहिँ याद गरिरहनु भएको छ भने प्रत्येक भिडियो तपाईँले चाहिँ प्रत्येक नोटहरू तपाईँले नोट गरिसकेपछि त्यसलाई तपाईँले चाहिँ याद गर्नुहोस्। त्यसलाई चाहिँ तपाईँले चाहिँ पढ्नुहोस्, सम्झनुहोस्, कण्ठ पार्नुहोस्। त्यसपछि तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यो टपिक जुन जुन टपिकहरू मैले तपाईँलाई सेयर गरिरहेको छु यो टपिकसँग सम्बन्धित अझ धेरै कुरा तपाईँले चाहिँ थाहा पाउनको निम्ति विभिन्न कोर्स बुकहरूबाट, रेफरेन्स बुकहरूबाट, सल्युसनहरूबाट तपाईँले जताबाट यो टपिकसँग सम्बन्धित कुराहरू पाउनुहुन्छ त्यहाँबाट तपाईँले चाहिँ व्याख्या विस्तारको कुराहरू, मुख्य मुख्य कुराहरू तपाईँले चाहिँ पढेर नोट गर्न सक्नुहुन्छ र अझ तपाईँले चाहिँ यसको बारेमा जान्न बुझ्न सक्नुहुन्छ। हुन्छ, आजलाई त्यही नै। आउने समयमा अरू बाँकी रहेको टपिकहरू पनि म तपाईँलाई चाहिँ यसरी नै नोटको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।